नमस्ते, बबिन उपस्थित भएको छु। बबिन फोटोग्राफी च्यानलमा भिजा तथा इमिग्रेसन सम्बन्धी जानकारी दिने यो सिलसिलामा चाहिँ आज म तपाईँहरूलाई टाइटलबाटै देखिसक्नु भएको छ, जुन यति बेला नेपालमा चाहिँ धेरै मात्रामा चाहिँ थुप्रै देशहरूबाट लाइक न्युजिल्यान्ड, नेदरल्यान्ड्स, माल्टा, त्यसै गरी हङ्गेरी, चेक रिपब्लिक, इभन पोर्चुगल, स्पेन लगायतका क्यानाडा लगायतका देशहरूको चाहिँ फेक अफर लेटरको बिगबिगिती छ। अफर लेटरहरू तपाईँलाई चाहिँ वर्कको लागि कन्ट्र्याक्ट आएको छ, तपाईँलाई वर्किङ अफर आएको छ र तपाईँले चाहिँ यति पैसा पेमेन्ट गर्नुपर्छ, तपाईँको भिजाको निम्ति हामी यसरी प्रोसिड्युर स्टार्ट गर्छौँ भनेर थुप्रै एजेन्टहरू, थुप्रै मेन पावरहरूले, साथसाथै कन्सल्टेन्सीहरूले तपाईँलाई बताइरहेका हुनसक्छन्, कोही एजेन्टहरूले बताइरहेका हुनसक्छन् र तपाईँलाई चाहिँ कन्फ्युज हुन सक्नुहुन्छ लाइक यो वर्क अफर चाहिँ जेन्युन हो कि फेक हो भनेर। र त्यो कुरा चाहिँ तपाईँलाई म आज फाइन्ड आउट गर्ने तरिका बताउँदैछु। तपाईँको जब अफर लेटर चाहिँ कतिको सत्यता छ, तपाईँको जब अफर लेटर कतिको जेन्युन हो अथवा फेक हो, त्यो कुरा बताउँछु। र पहिलो कुरा, तपाईँले चाहिँ जब अफर लेटर लिँदाखेरि तपाईँलाई कसैले पेमेन्ट माग्दैछ भने त्यो कुरामा अलिकति ख्याल गर्नु होला। कुनै पनि इन्टरनेसनल्स, कुनै पनि कम्पनीले चाहिँ तपाईँलाई रिक्रुटिङ कम्पनी अथवा तपाईँको जुन कम्पनीले तपाईँलाई हायर गर्दैछ उसले चाहिँ इम्प्लोइहरू, जुन आफूलाई एप्लिकेन्टहरू जसले चाहिँ अप्लाई गर्दैछ उनीहरूलाई चाहिँ एप्लिकेन्टहरूबाट चाहिँ कुनै पनि प्रकारको रकमहरू लिँदैनन्। त्यो कारणले गर्दाखेरि त्यो कुरामा चाहिँ ख्याल गर्नु होला। सर्वप्रथम तपाईँलाई कसैले पैसा माग्दैछ भने त्यो कुरामा अवेर हुनु होला। र तपाईँलाई जब अफर दिएको छ, तपाईँको हातमा जब अफर दिएको छ भने जब अफर पाइसकेपछि तपाईँले पहिलो सुरुमा चाहिँ कम्पनीको नाम हेर्नु होला। तपाईँले कम्पनीको नामलाई राम्रोसँग हेरिसकेपछि त्यो चिज चाहिँ गुगल गर्नु होला। सर्वप्रथम सबैको हातमा मोबाइल फोन छ, आजकल सबैजना आइटी फ्रिकी भइसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि सबैभन्दा सजिलो उपाय भनेको तपाईँले जब अफरलाई जेन्युन हो कि फेक हो भनेर पत्ता लगाउनको निम्ति चाहिँ कम्पनीको चाहिँ प्रोफाइल चेक गर्नु होला। जुन कुरा चाहिँ गुगल छ, गुगलमा गएर कम्पनीको नाम हानिसकेपछि तपाईँले कम्पनीको सबै डिटेल्सहरू देख्नुहुन्छ। र कम्पनीको डिटेल्स आइसकेपछि अब दुई प्रकारको चाहिँ जब अफर देखिरहेको छ अहिले मार्केटमा। एउटा जेन्युन कम्पनीको फेक जब अफर र अर्को एउटा चाहिँ फेक आइपी एड्रेस, फेक कम्पनीकी प्रोफाइल नै कम्पनीको फेक क्रिएट गरेर त्यसरी चाहिँ जब अफर दिइरहेको देखिएको छ। र तपाईँले चाहिँ जुन कम्पनीको चाहिँ डिटेल्स खोलिसकेपछि तपाईँले सरसर्ती डोमेनलाई हेर्दाखेरि कतिको सत्यता छ, यो कम्पनी कतिको रियल छ भन्ने कुरा चाहिँ तपाईँले सरसर्ती कम्पनीको चाहिँ वेबसाइट हेर्दाखेरि नै थाहा पाउनुहुन्छ। र तपाईँ अझै स्टिल कन्फ्युज हुनुभयो भने कम्पनीको चाहिँ जुन वेबसाइटभित्र चाहिँ कन्ट्याक्ट गर्नको निम्ति चाहिँ उनीहरूले एउटा पोर्सन छोडिदिएका हुन्छन्, जस्तो त्यसमा जनरल अथवा ह्युमन रिसोर्स अथवा कुनै एउटा डिपार्टमेन्टले चाहिँ तपाईँको कन्ट्याक्ट डिटेल्सहरू लिन्छन् र तपाईँलाई चाहिँ उनीहरूले चाहिँ मेल रेस्पोन्ड गर्छन्। त्यो कारणले गर्दाखेरि तपाईँ मेल गर्न सक्नुहुन्छ त्यस कम्पनीलाई चाहिँ, म यस्तो यस्तो हो, मलाई चाहिँ जब अफर आएको छ, के तपाईँहरूले चाहिँ इन्टरनेसनल वर्करहरू हायर गर्दै हुनुहुन्छ यो पोस्टको निम्ति भनेर तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। र उनीहरूबाट चाहिँ अब जेन्युन रिप्लाईहरू आउँछ। जुन कुरा चाहिँ रिसेन्टली मैले एउटा फार्म कम्पनी, जुन नेपालमा अहिले बिगबिग्ती चलिरहेको इटिए भिजाको निम्ति चाहिँ न्युजिल्यान्डको फार्म कम्पनीसँग कुरा गरेको थिएँ र फार्म कम्पनीले चाहिँ सिधा बताएको थियो कि आजकल हामीलाई धेरै मात्रामा यस्ता प्रकारका प्रश्नहरू आइरहेका छन्, यो कम्प्लिट रूपमा चाहिँ स्क्यामर हो र स्क्यामरहरूको काम हो र स्क्याम हो। त्यो कारणले गर्दाखेरि यी कुराहरूमा चाहिँ तपाईँ अलिकति बच्नु होला भनेर उनीहरूले बताएका थिए हो। त्यसै गरी चाहिँ तपाईँको इमेलको रेस्पोन्ड गर्छन् यदि जेन्युन कम्पनी हो। र यदि तपाईँलाई चाहिँ जेन्युन कम्पनीले हायर गर्दैछ भने त अभियसली तपाईँलाई हामी हायर गर्दैछौँ भन्छ र यो तपाईँले चाहिँ प्रश्न गर्न सक्नुहुन्छ कि मेरो नाम यस्तो यस्तो हो, म यो देशबाट हो र मेरो चाहिँ पासपोर्ट डिटेल्सहरू यो हो र यो मान्छेलाई चाहिँ तपाईँको कम्पनीले हायर गर्दैछ कि छैन भनेर प्रश्न गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ त्यसको उत्तर पाउन सक्नुहुन्छ र तपाईँले गुगल गर्न सक्नुभयो। त्यसपछि अब अझ तपाईँलाई चाहिँ अलिकति डाउट लागिरह्यो, डोमेनमा डाउट लागिरह्यो भने सबैभन्दा सजिलो उपाय भनेको who.is भनेर तपाईँले चाहिँ आफ्नो गुगल ब्राउजरमा गएर सर्च गर्न सक्नुहुन्छ र त्यसमा डोमेन नाम लेख्न सक्नुहुन्छ। फर इक्जाम्पल xyz.com। अब तपाईँलाई कुनै कम्पनीले चाहिँ हायर गर्दैछ भने त्यो कम्पनीले तपाईँलाई चाहिँ दिएको जब अफर लेटरमा चाहिँ अभियसली वेबसाइटको डिटेल्स, वेबसाइटको लिङ्क राखिदिएको हुन्छ। त्यो कुरा चाहिँ तपाईँले चाहिँ त्यो who.is मा हानिसकेपछि सबै कम्प्लिट तपाईँलाई त्यो आइपी एड्रेसबारे बताउँछ, तपाईँलाई चाहिँ कहाँबाट चाहिँ त्यसको डोमेन किनियो, कहाँ चाहिँ डोमेन बनाइयो त्यो कुरा बताउँछ,
कति सालमा बनाइयो त्यो कुरा कम्प्लिट रूपमा बताउँछ। आजकल नेदरल्यान्ड्सको जब अफर वेस्ट बङ्गालदेखि भइरहेको छ। मैले रिसेन्टली एउटा कम्पनीको चेक गरेको थिएँ, जुन कम्पनी चाहिँ 2020मै क्रिएट भएको छ, 2020मा क्रिएट गरिएको छ र त्यो चाहिँ वेस्ट बङ्गालमा चाहिँ वेस्ट बङ्गालको चाहिँ डोमेन चाहिँ प्रयोग गरिरहेको छ। त्यो सरासर फेक हो। क्वेसन्स त्यो लाइक डोमेन हेर्दैमा फेक छ। भर्खरै मेरो एकजना साथीले पनि भिडियो बनाउनु भएको थियो, नर्वे रिलेटेड रहेर इबिएस होटल अथवा समथिङ यस्तै केही होटलको थियो र त्यो पनि कम्प्लिट रूपमा चाहिँ फेक थियो। नर्वेको चाहिँ नेपाल र दुबईमा चाहिँ अहिले छ्यापछ्याप्ती रूपमा चाहिँ जब अफर भनेर दिइरहेको, त्यस्ता कुरा चाहिँ ख्याल गर्नु होला। ती चिजहरू चाहिँ फेक हुन् र तपाईँले चेक गर्न सक्नुहुन्छ वेबसाइटलाई लगइन गरेर। र अर्को कुरा चाहिँ एउटा के कुरामा पनि अलिकति कन्फ्युजन हुनसक्छ भन्दाखेरि कुनै पनि कम्पनीले चाहिँ तपाईँलाई लाइक कुनै पनि प्रकारको चाहिँ इन्टरभ्यू नै नलिकन, तपाईँलाई कुनै पनि प्रकारको इन्क्वायरी नै नगरिकन जब अफर दिन्छ भन्ने कुरा चाहिँ अलिकति डाउटफुल हुन्छ है। कुनै पनि इन्टरनेसनल कम्पनीहरू त्यति पनि अनएक्सपिरियन्स हुँदैनन्, त्यति पनि खेलाइची गर्दैनन् आफ्नो इम्प्लोइहरू आफ्नो कम्पनीको निम्ति हायर गर्नुको निम्ति। त्यो कारणले गर्दाखेरि त्यो कुरामा पनि ध्यान दिनुहोस् कि तपाईँलाई कसैले इन्टरभ्यू नै लिएको छैन, अथवा तपाईँलाई चाहिँ कुनै क्लाइन्ट एजेन्टले चाहिँ लाइक तपाईँको पासपोर्टहरू मात्र मागेको छ र सिधै तपाईँलाई जब अफर आएको छ भनेको छ भने पनि त्यस्तो केसमा पनि अलिकति डाउट हुनुपर्छ। तपाईँले त्यसलाई चाहिँ रियल हो कि फेक हो भनेर चाहिँ यहाँ डिटरमाइन गर्नु होला गुगलबाट। त्यसै गरी वर्क फ्रम होम भन्ने जस्ता कुराहरू हुनसक्छन्, त्यस्ता कुरा पनि अलिकति ख्याल गर्नु होला। र अर्को कुरा तपाईँले स्यालेरी कम्पेरिजन गर्न सक्नुहुन्छ, स्यालेरी कम्पेरिजन गर्नु होला। लाइक मैले रिसेन्टली चाहिँ मलाई केही साथीहरूले पठाइरहनु भएको थियो, क्रोसियाबाट चाहिँ 1200-1500 युरो बराबरको स्यालेरी हुन्छ यो कामको लागि भन्नुभएको थियो। त्यो सरासर फेक हो। त्यो कारणले गर्दाखेरि तपाईँले गुगल गर्न सक्नुहुन्छ कुनै पनि देशको चाहिँ मिनिमम वेजेस कति छ, मिनिमम वेजेसलाई चाहिँ कम्पेरिजन गरेर तपाईँले आफ्नो स्यालेरीलाई डिटरमाइन गर्न सक्नुहुन्छ। फ्याक्ट्री वर्कर भनेर अप्लाई गरिएको छ र 1200-1500 युरो भनेर जुन स्यालेरी तोकिएको छ त्यो कम्प्लिट रूपमा फेक हो। त्यस्ता कुराहरू चाहिँ तपाईँले ख्याल गर्नु होला। त्यो कुरा ख्याल गर्नुको निम्ति चाहिँ गुगलमा गएर तपाईँले मिनिमम वेजेस कुन कन्ट्रीको चाहिँ हो, लाइक तपाईँ क्रोसियाको गर्दै हुनुहुन्छ क्रोसियाको हेर्न सक्नुहुन्छ, नेदरल्यान्ड्सको गर्दै हुन्छ नेदरल्यान्ड्सको हेर्न सक्नुहुन्छ। मिनिमम एउटा वेजेस बार गभर्मेन्टले तोकिदिएको हुन्छ, त्यो अनुसार तपाईँको मिट गरेको छ कि छैन, लगभग सेम छ कि छैन। जस्तो फर इक्जाम्पल तपाईँलाई चाहिँ 550 क्रोसियामा चाहिँ 550को आसपासमा चाहिँ तपाईँले चाहिँ मिनिमम स्यालेरी पाउनुहुन्छ भने त्यो अवस्थामा तपाईँकोमा चाहिँ 600 अथवा 600 को आसपास छ भने द्याट्स इट। कुनै कुनै कम्पनीको रुल्स अनुसार चाहिँ उनीहरूले मिनिमम स्यालेरी दिन्छन्, त्योभन्दा बाहेक चाहिँ उनीहरूले जस्तो हामी अहिले म काम गरिरहेको, म स्पेनमा काम गरिरहेको मेरो कम्पनीले चाहिँ मलाई स्पेसिफिक गभर्मेन्टले तोकेको स्यालेरी दिन्छ र सँगसँगै चाहिँ मलाई केही बेनिफिट्सहरू दिन्छ, लाइक मलाई फुडको दिन्छ, मलाई ट्रान्सपोर्टेसन्सको दिन्छ, मलाई अन्य चिजहरूको बेनिफिट्सहरू पनि दिन्छ। हो त्यो बेनिफिट्सहरू जोडिँदाखेरि चाहिँ अलिकति थोरै बढ्न सक्छ। हो यस्तो चिज चाहिँ हुनसक्छ। तपाईँले यस्ता चिजहरूलाई चाहिँ थोरै मात्र हुन्छ, तपाईँलाई 1200-1500 भनेर जुन कुरा देखाइन्छ स्यालेरी स्केल त्यो कम्प्लिट रूपमा चाहिँ फेक हो। त्यो कुरा पनि तपाईँले चाहिँ डिटरमाइन गर्न सक्नुहुन्छ। र अर्को कुरा अब तपाईँलाई चाहिँ त्यो जुन वर्क अफरमा चाहिँ टर्म्स एन्ड कन्डिसन्सहरूमा लेखिएको हुनसक्छ तपाईँले नो एक्सपिरियन्स निडेड भनेर, त्यस्तो हुँदैन। हेर्नुहोस् है, नो एक्सपिरियन्स निडेड भनेर कुनै पनि कम्पनीले कसैलाई पनि हायर गर्दैन। त्यो कुरामा अलिकति ख्याल गर्नु होला। थोरै केही न केही एक्सपिरियन्स हुनुपर्छ। यदि तपाईँ किचन असिस्टेन्टमा जाँदै हुनुहुन्छ भने पनि किचन असिस्टेन्ट्सको लागि पनि मिनिमम 1 वर्षको एक्सपिरियन्स चाहिँ सबै प्रकारका अब कम्पनीहरूले चाहिँ खोजिरहेका हुन्छन्, सबै प्रकारका रेस्टुरेन्ट होटलहरूले खोजिरहेका हुन्छन्। तपाईँलाई केही पनि जानेको छैन भने किन रिस्क लिन्छ त कम्पनीले? हो यस्ता कुराहरू पनि ख्याल गर्नु होला। यो सानो सानो पोइन्टबाट चाहिँ तपाईँले आफ्नो जब अफरलाई चाहिँ जेन्युन हो कि फेक हो भनेर तपाईँले हेर्न सक्नुहुन्छ। कम्पनीको अर्को एउटा कुरा चाहिँ कम्पनीको रजिस्ट्रेसन कस्तो छ त। कुनै पनि देशको चाहिँ एउटा रजिस्टर प्रणाली हुन्छ, जस्तो नेपालमा कम्पनी रजिस्ट्रार कार्यालय हुन्छ, त्यसमा चाहिँ कम्पनी रजिस्टर छ कि छैन जस्ता कुराहरू हेर्न सकिन्छ, प्यान नम्बरहरू हो। त्यस्तै गरी चाहिँ हरेक देशको चाहिँ आफ्नो आफ्नो कम्पनीको रजिस्ट्रेसन प्रणाली हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले त्यस्तो चिज पनि चेक गर्न सक्नुहुन्छ। फर इक्जाम्पल नर्वेको हेर्नुहुन्छ भने नर्वेको लागि चाहिँ कम्पनी दर्ता भएका कम्पनीको लिस्ट चाहिँ UDI.NOबाट पनि हेर्न सक्नुहुन्छ होइन। हो त्यस्तै गरी चाहिँ हरेक देशको चाहिँ आफ्नो एउटा
कम्पनी रजिस्ट्रेसन पोलिसी चाहिँ हुन्छ त्यो कुरा चाहिँ ख्याल गर्नु होला, त्यो कुरा हेर्न सक्नुहुन्छ। र कम्पनीको चाहिँ जुन रजिस्ट्रेसन नम्बरहरू त्यहाँ हालेर अथवा कम्पनीको नाम राखेर चाहिँ चेक गर्न सक्नुहुन्छ त्यो कम्पनी चाहिँ त्यो देशमा कति वर्षदेखि दर्ता भएर बसेको छ, गभर्मेन्टलाई ट्याक्स तिरिरहेको छ कि छैन, इम्प्लोइहरू कति छन् भन्ने चिजहरू चाहिँ तपाईँले ती चिजहरूबाट हेर्न सकिन्छ। हो यस्ता चिजहरूबाट चाहिँ तपाईँले चाहिँ आफ्नो जब अफरहरू चाहिँ रियल हो कि फेक हो भनेर जानकारी लिन सक्नुहुन्छ। यस्तै प्रकारको इन्फर्मेटिभ भिडियोहरू म लिएर उपस्थित हुन्छु। कुनै पनि प्रकारको क्वेरिजहरू छ भने मलाई इन्स्टाग्राममा बासु_बिन्दामा सोध्न सक्नुहुन्छ। साथै फेसबुक पेज bobin-the-wizard मा पनि सोध्न सक्नुहुन्छ। इन्फर्मेटिभ भिडियो लिएर आउँछु। कृपया च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू भेरी मच।